नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले विभिन्न अस्पतालहरूमा अक्सिजन सिलिन्डर र आइसियुको व्यवस्था तुरुन्त गर्न सरकारलाई निर्देशन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पार्टीको केन्द्रीय कमिटीदेखि वडा कमिटीमा 35% महिला अनिवार्य गर्ने निर्णय। दाङको घेराहीमा मास्क नलगाउनेहरूलाई होल गर्न थालिए। कोरोना संक्रमणका कारण भारतसँग खुल्ला सिमाना रहेको कपिलवस्तुमा मंगलबार मात्र 2 जनाको मृत्यु। एफसीले पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा पहिलो जित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले विभिन्न अस्पतालहरूमा अक्सिजन सिलिन्डर र आइसियुको व्यवस्था तुरुन्त गर्न सरकारलाई निर्देशन दिएको हो। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले कोरोनाको संक्रमण तीव्र रूपमा फैलिरहेकाले अस्पतालहरूमा अक्सिजन र आइसियुको अभावमा बिरामीहरू छटपटाएर ज्यान गुमाउनु पर्ने अवस्था आउन नदिन अक्सिजन र आइसियुको व्यवस्था तुरुन्त गर्न निर्देशन दिएको हो। बैठकले आइसोलेसन क्वारेन्टिनको व्यवस्थापन तीनवटै तहको सरकारको सक्रियतामा तीव्रतापूर्वक गर्न निर्देशन दिएको छ भने नेपालगञ्ज, वीरगञ्ज, भैरहवा लगायत भारतसँग सीमा जोडिएका शहरहरू र कोरोना बढी प्रभावित स्थानमा दक्ष स्वास्थ्य कर्मीहरू पठाउन पनि निर्देशन दिएको छ। बैठकले कोभिड बिरामीहरूको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउन, कोभिड बिरामी कुरुवालाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्न, कोभिड बिरामीको उपचारमा खटिएका डाक्टर, नर्स लगायत सबै स्वास्थ्य कर्मीहरू स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरुन्त उपलब्ध गराउन पनि निर्देशन दिएको छ। त्यसै कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले 2078 वैशाख 6 गते जारी गरेको आदेशको कडाइका साथ कार्यान्वयन गराउन पनि निर्देशन दिएको समितिको सभापति जयपुरी खर्तीले जानकारी दिनुभयो। 2 आइसोलेसन क्वारेन्टाइनको व्यवस्थापन तीनवटै तहको सरकारको सक्रियतामा तीव्रतापूर्वक गर्नुपर्ने। 3 नम्बरमा नेपालगञ्ज, वीरगञ्ज, गद्दार नाका, भैरवा लगायत भारतसँग सीमा जोडिएका शहरहरू र कोभिड-19 बढी प्रभावित ठाउँहरूमा दक्ष स्वास्थ्य कर्मीहरू यथाशीघ्र चाँडो पठाउनु पर्ने। 4 मा कोभिड बिरामीहरूको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउनु पर्ने, किनकि यो एकदम गाह्रो भइरहेछ। 5 नम्बरमा कोभिड बिरामी कुरुवालाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्नुपर्ने। 6 कोभिड-19 बिरामी उपचारमा खटिएका डाक्टर, नर्स लगायत सबै स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरुन्त उपलब्ध गराउन पर्ने। 7 पीसीआर परीक्षण सहज बनाउनुका साथै एसएमएस वा टेलिफोन मार्फत चाँडै त्यसको नतिजा जानकारी गराउनु पर्ने। 8 विश्वभर फैलिरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 का संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले 2018 वैशाख 6 मा जारी गरेको आदेशको कडाइका साथ कार्यान्वयन गराउनु पर्ने। 9 आइसोलेसन क्वारेन्टाइन अस्पताल र स्वास्थ्य चौकीहरूमा अत्यावश्यक औषधि र स्वास्थ्य सामग्री उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने। यो एकदम समस्या भइरहेछ। मैले कोडै गरेँ 9 नम्बरको। फेरि पनि भन्छु, आइसोलेसन क्वारेन्टाइन अस्पताल र स्वास्थ्य चौकीहरूमा अत्यावश्यक औषधि र स्वास्थ्य सामग्री उपलब्ध गराउनु पर्ने। 10 अस्पतालहरूमा मास्क र सेनिटाइजरहरूको अति अभाव भएको कारणले सोको तुरुन्त व्यवस्था गर्नुपर्ने। हामीले नेपालगञ्ज हस्पिटलबाट पनि फोन गरे, मास्क सही छैन भन्ने छ। सरकारी हस्पिटलमा कमसेकम हामीले तुरुन्तै यस्तो खालका प्राइभेटले पनि भन्नु पर्यो मास्क र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने। यो मैले किन छुट्टै राखेँ भने यो स्वास्थ्य सामग्रीभित्रै पर्थ्यो, तर यो विशेष जोड दिनको लागि यो 10 नम्बर छुट्टै राखेको छु। अनि 11 नम्बरमा सरकारी र निजी हस्पिटलहरूमा कोभिड-19 को उपचारमा लाग्ने दर सम्बन्धी नीति बनाई यथाशीघ्र लागू गर्नुपर्ने। यो अघि मानिसहरूले पनि राख्नु भएको छ। यसमा के हो भने सामान्य जनताले उपचार गर्न सक्ने स्थिति भएन। 50,000 सम्म मान्छेले तिर्न नसक्ने कन्डिसन भएकाले यो तुरुन्तै गरेर पठाउनु पर्ने देखियो। बैठकमा सांसदहरूले कोरोना नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सुझाव दिएका थिए। योगेश भट्टराईले नेपाल भारत खुल्ला सीमामा कडाइका साथ हवाई मार्गबाट नेपाल भित्रने नागरिकको स्वास्थ्य जाँच अनिवार्य गर्नुपर्ने बताउनुभयो।
त्यस्तै सांसद जीवनराम श्रेष्ठले कोरोना उपचार गरिरहेका निजी अस्पतालको अनुगमन गर्नुपर्ने धारणा राख्नुभयो। बढीभन्दा बढी यसको चेन ब्रेक गर्नुपर्ने अथवा मानिसहरूको बिचमा एक आपसमा भेट नहुने नै पहिलो कुरा हो भनेर हामीले बुझिरहेको सन्दर्भमा 1700 किलोमिटर जति हाम्रो बोर्डर जुन दक्षिणसँग खुल्ला छ यो हाम्रो निम्ति सबभन्दा खतराको भन्ने यही नै हो। र यो हेर्दा गएको हप्ताको रिपोर्ट हेर्दा हामी डरलाग्दो ठाउँमा जाँदैछौँ, किनभने प्रत्येक इन्ट्री पोइन्टबाट जसरी मानिसहरू आइरहेका छन्, पेरोटोक आएका छन्, एकदमै मिनिमम मात्रै त्यहाँ चाहिँ नि जाँच पडतालहरू भएको छ। यो ज्यादै दुःखको कुरा हो। त्यस कारणले म यतातिर मन्त्रालयको गम्भीर ध्यान जाओस् भन्न चाहन्छु। हरेक निजी हस्पिटलमा एकपल्ट कोरोनाको लागि आजको दिनमा 30% कहाँ छुट्याएका छन् नम्बर 1 र छुट्याएको बेडमा भर्ना भएका मान्छेले 22,500 तिरेर चाहिँ उपचार प्राप्त गर्न सकेका छन् कि छैन त्यो कुरालाई एकपल्ट गम्भीरताका साथ निरीक्षण गरौँ प्लिज। यो एकदम सर्वसाधारण नागरिकहरू आज चाहिँ नि उपचार गर्न नसकेर मर्ने स्थिति बनिरहेको छ, उपचार पाइरहेको छैन, एडमिट पाइरहेको छैन। यसमा अलिकति गम्भीर भएर सोचौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को अब यो PCR टेस्टलाई व्यापक बनाउनु पर्यो। आज यो चाहिँ जाने मान्छेले मात्र होइन, यसलाई व्यापक बनाएर समयमा नियन्त्रण गर्नुको लागि। बैठकमा स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले कोरोना संक्रमणको अवस्था र तयारीका बारेमा समितिलाई जानकारी गराएका थिए। समितिले कोरोनाहरूमा मानवीय वातावरण सहितको बस्ने स्थिति निर्माण गरी कोरोना र अन्य स्वास्थ्य उपचारको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पार्टीको केन्द्रीय कमिटीदेखि वडा कमिटीमा 35% महिला अनिवार्य गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस टाडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले केन्द्रीय कमिटीमा प्रस्ताव गर्ने गरी अन्तरिम विधान संशोधन प्रस्तावलाई पारित गर्दै यस्तो व्यवस्था गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय महाधिवेशन अगावै त्यसलाई लागू गरिने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै केन्द्रीय कमिटीमा कम्तीमा 15% र प्रदेश जिल्ला र पालिकामा 2% उत्पीडित दलितको प्रतिनिधित्व थपिने व्यवस्था गरेको र दलित समुदायलाई विशेष अधिकार दिएर सबै कमिटीमा प्रतिनिधित्व गरिने उहाँले बताउनुभयो। त्यस्तै 40 वर्ष उमेर समूहका 20% युवालाई सबै कमिटीमा राखिने उहाँले बताउनुभयो। त्यस्तै पार्टीको सबै कमिटीको पदाधिकारीमा 1 जना महिला राख्ने निर्णय गरेको र केन्द्रीय कमिटी 279 जनाको हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकले कोरोना महामारी नियन्त्रणमा काम गर्ने गरी सर्वपक्षीय परीक्षण लगायतका मापदण्ड पूरा गर्न मात्र आउन दिन आग्रह गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। माओवादी केन्द्रले डेडिकेटेड कोभिड-19 अस्पताल बनाउन अक्सिजन, आइसियु, भेन्टिलेटर र आइसोलेसन सेन्टरको व्यवस्था गर्न, स्वास्थ्य सामग्रीको जोहो गर्न र फ्रन्टलाइनमा रहेकाहरूका लागि काम गर्ने उपयुक्त वातावरण सुनिश्चित पनि माग गरेको श्रेष्ठले जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठले आफ्नो पार्टी वर्तमान ओली नेतृत्वको सरकार विस्थापन गर्न यसअघि नै तयार भएको तर नयाँ सरकार गठनका लागि जसपाको साथ अनिवार्य भएकाले उक्त पार्टीको निर्णय गरिरहेको बताउनुभयो। हाम्रो पार्टी अदालतको पछिल्लो आदेश अनुसार नेकपा माओवादी केन्द्रको रूपमा सञ्चालित हुने स्थिति बनेपछि पार्टीको स्थायी कमिटीको बैठकले यसअघिदेखि नै पार्टीको अन्तरिम विधानमा संशोधन गर्नेबारे छलफल चलाउँदै आएको थियो। आजको स्थायी कमिटीको बैठकले उक्त अन्तरिम विधान संशोधन प्रस्तावलाई केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने गरी पारित गरेको छ। उक्त संशोधनका मुख्य कुराहरूमा पार्टीको केन्द्रीय कमिटीदेखि तल वडासम्मका टोलसम्मका सबै कमिटीहरूमा 35% महिला अनिवार्य हुनुपर्ने निर्णय गरेको छ र त्यो राष्ट्रिय महाधिवेशनको पछि होइन अबदेखि नै त्यो प्रक्रिया सुरु गरिनेछ। दोस्रो, केन्द्रीय कमिटीमा उत्पीडित दलित समुदायबाट कम्तीमा 15% र प्रदेश, जिल्ला र सम्बन्धित पालिकाहरूका समितिहरूमा त्यहाँ रहेको जनसङ्ख्याको
प्रतिशतमा 2% थप गर्ने गरी दलित समुदायलाई विशेषाधिकार सहित सबै समितिहरूमा अनिवार्यमा प्रतिनिधित्व गराउने निर्णय गरिएको छ। तेस्रो, पार्टीको सबै समितिहरूमा 40 वर्षसम्म उमेर समूहका युवाहरूलाई कम्तीमा 20% राख्नै पर्ने गरी निर्णय गरिएको छ। र चौथो, पार्टीको सबै समितिहरूको पदाधिकारीमा 1 जना महिला अनिवार्य राख्ने निर्णय गरिएको छ। त्यस्तै गरी केही विषयहरूमा पार्टीले अब क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियालाई गम्भीरतापूर्वक अगाडि बढाउन वैचारिक राजनीतिक विषयमा गम्भीरतापूर्वक पार्टी र कम्युनिस्ट आन्दोलनमा पनि व्यापक छलफल गराउने निर्णय त गरेकै छ। त्यस अतिरिक्त संगठनात्मक क्षेत्रमा पनि विधानमा नै पछाडि दिनहरूमा आवश्यक संशोधन र निर्णयका लागि आधार तयार पार्न केही विषयहरूमा पार्टीभित्र व्यापक छलफल चलाउने निर्णय गरिएको छ। कोभिड-19 को महामारीका बारेमा बैठकमा गम्भीर छलफल भएर त्यसबारेमा केही महत्त्वपूर्ण निर्णयहरू लिएका छन्। पहिलो कुरा, विश्व नै कोभिड-19 को यो महामारीको अर्को लहरको प्रकोपबाट गाँजिएको छ र हाम्रो नेपालमा पनि दोस्रो लहर तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यसले जनताको जीवनको रक्षाको प्रश्न, जनस्वास्थ्यको प्रश्न, राष्ट्रिय अर्थतन्त्रको प्रश्न, सामाजिक अवस्थाको प्रश्नमा सबैतिर नकारात्मक असर पार्ने खतरा बढ्दै गइरहेको छ। त्यसैले कोभिड-19 को बहुआयामिक प्रभावलाई पनि सम्बोधन गर्न र मुख्यतः यसको रोकथाम र नियन्त्रणका लागि सबै देशका सरकार, राजनीतिक पार्टी, नागरिक समाज, चिकित्साकर्मी, जनस्वास्थ्यविद र सामाजिक सङ्गठन, स्वास्थ्य कर्मीहरू सबै एकताबद्ध भएर हातेमालो गर्दै अघि बढ्न अपिल गरेको छ र साथसाथै यसका निम्ति सर्वपक्षीय राजनीतिक संयन्त्र बनाउन पनि सरकारसँग माग गरेको छ। दोस्रो, हाम्रो छिमेकी देश भारतमा कोभिड-19 को महामारी भयावह रूपमा तीव्र बनेको र नेपाल भारत सीमा खुला भएको सन्दर्भमा नेपाल भारत सीमालाई यस उद्देश्यका निम्ति कडाइपूर्वक नियन्त्रण गर्ने, नेपाली नागरिकहरू मात्र नेपाल आउने स्थितिलाई कडाइपूर्वक लागू गर्ने र नेपाल आउने नागरिकहरू पनि अनिवार्य परीक्षणको प्रक्रिया र अन्य स्वास्थ्य मापदण्डको प्रक्रिया पुरा गर्नै पर्ने गरी कडाइपूर्वक लागू गर्न सरकारसँग माग गरेको छ। त्यसै गरी सरकारले यस सन्दर्भमा यसको रोकथाम र नियन्त्रणको निम्ति संवेदनशील र जिम्मेवार भएर निम्न कार्यहरू गर्न पनि सरकारसँग माग गरेको छ। पहिलो, हस्पिटलहरू चाहिँ मिश्रित कोभिड पेसेन्ट पनि त्यहाँ जाने र चाहिँ नन कोभिड पनि पेसेन्ट जाँदाखेरि दुईटैलाई समस्या परिराखेको छ। त्यसकारणले हाम्रो पार्टीले डेडिकेटेड कोभिड हस्पिटलहरू, निजी अस्पतालहरू समेतसँग सल्लाह सुझाव लिएर उनीहरूको पनि सहयोग लिएर डेडिकेटेड कोभिड हस्पिटलहरू निर्माण गर्न तत्काल अगाडि बढ्न माग गरेको छ। त्यसै गरेर अक्सिजन, भेन्टिलेटर, आइसियुको व्यवस्था गर्न, त्यसै गरी आइसोलेसन सेन्टरहरू शून्य जस्तो अवस्थामा पुगेको छ, आइसोलेसन सेन्टरहरूको व्यवस्था गर्न, आवश्यक स्वास्थ्य सामग्री तथा औषधिहरूको व्यवस्था गर्न र फ्रन्ट लाइनमा रहेका चिकित्सक, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूको लागि काम गर्ने उपयुक्त वातावरण सुनिश्चित गर्न र पनि माग गरेको छ। साथै यो कोभिड-19बाट मजदुर, किसान, विपन्न परिवारलाई छाक टार्न नै समस्या हुने स्थिति आउन देखिएको कारणले गर्दाखेरि उनीहरूलाई तत्काल राहत प्याकेज दिन पनि हाम्रो पार्टीले माग गरेको छ। साथसाथै उत्पादन प्रक्रियालाई जारी राख्नको निम्ति पनि सरकारको आवश्यक ध्यान जाओस् भनेर हामीले अनुरोध गरेका छौँ र त्यसको साथसाथै राष्ट्रिय अर्थतन्त्रको पुनर्गठनको निम्ति समयमै सचेत भएर पुनर्गठनको प्याकेजको तयारी गर्न पनि हामीले माग गरेका छौँ। र कोभिड-19 को सन्दर्भमा अन्तमा हाम्रो पार्टीले सरकारलाई कोभिड-19 को संवेदनशील विषयलाई
ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ, तर यसलाई जनता आतङ्कित पार्ने वा आफ्नो राजनीतिक उद्देश्य पुरा गर्ने हतियार बनाउने प्रयत्न नगर्न पनि हाम्रो पार्टीले आह्वान गरेको छ। त्यस्तै गरी हाम्रो पार्टीले सम्पूर्ण पार्टी समिति र पार्टी पङ्क्तिलाई कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि स्वयंसेवकको भावका साथ परिचालित हुन निर्देशन गरेको छ। यो सरकारलाई विस्थापित गरेर संविधानको रक्षा, लोकतन्त्रको रक्षा र प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने शक्तिहरू मिलेर नयाँ सरकार बनाउन सकियोस् भनेर हाम्रो पार्टीले पहल गरिराखेको छ। त्यस सन्दर्भमा हाम्रो स्ट्यान्ड बाई पोलिसी तपाईँहरूलाई थाहा छ। त्यसबारेमा जसपाले आवश्यक निर्णयपछि त्यो प्रक्रिया अगाडि बढ्न सक्छ, तर त्यो निर्णय प्रक्रिया। बैठकको प्रारम्भमा अध्यक्ष प्रचण्डले देशको राजनीतिक र विकसित घटनाक्रमका बारेमा जानकारी गराउनु भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। दाङको घोडाहीमा मास्क नलगाउनेहरूलाई होल्ड गर्न थालिएको छ। कोरोनाको महामारी चलिरहेको बेला आफ्नो स्वास्थ्य सुरक्षा अपनाउनको लागि र कोरोनाबाट बच्नको लागि ओडा प्रहरी कार्यालयको टोली आफै फिल्डमा खटेर यो अभियान चलाइरहेको छ। बाटोमा हिँड्ने पैदल यात्री तथा सवारी साधनमा यात्रा गरिरहेका अन्य व्यक्तिलाई पनि मास्क नलगाएका पाएमा अवस्था हेरेर 1 घण्टासम्म होल्ड गर्ने र मास्क पनि वितरण गरी सम्झाइ बुझाइ गरेर छोड्न गरिएको प्रहरीले जनाएको छ। प्रत्येक दिन फरक फरक ठाउँमा यो अभियान चलाइने पनि प्रहरीको भनाइ छ। मंगलबार घोडाहीको सहित गेटमा होल्डिङ सेन्टर बनाई मास्क नलगाएकाहरूलाई होल्ड गरिएको थियो। आफू पनि बचाउ र अरूलाई पनि बचाउ भन्ने मूल नाराका साथ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको नियम पालन गर्नुपर्ने भएकाले यस्तो अभियान थालिएको प्रहरीले जनाएको छ। कोरोना संक्रमणका कारण भारतसँग खुल्ला सीमाना रहेको कपिलवस्तुमा मंगलबार मात्र 2 जनाको मृत्यु भएको छ। मृतक दुवै पुरुष बाणगंगा र बुद्धभूमि नगरपालिका निवासी रहेका छन्।
कोरोना महामारीको दोस्रो लहर फैलिएसँगै एक सातामा मात्र ज्यान जानेको संख्या 7 पुगेको छ भने सक्रिय संक्रमित 192 भन्दा बढी रहेको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपानी पाण्डेले जानकारी दिनुभयो। भारतका विभिन्न ठाउँमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि रोजगारीका लागि पुगेकाहरू नेपाल फर्कने क्रमसँगै संक्रमितको संख्या बढेको स्वास्थ्यका अधिकारी बताउँछन्। सक्रिय संक्रमितको जिल्लाका विभिन्न स्वास्थ्य संस्थाका साथै बुटवलमा उपचार भइरहेको जनाएको छ। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। स्वास्थ्य चक्र विभिन्न प्रकारको रोग, महामारी, दशाग्रहको कारणले दुर्घटना हुने, चोटपटक लाग्ने, दुःख बिरामी हुने तथा शरीरमा रोग निरोधक शक्ति इम्युनिटी पावर कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन, प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ। भाग्योदय चक्र काम सेवाहरू गरे पनि जस नपाउने, अरूले बिगारेको कामले आफूलाई आक्षेप पाउने, शत्रुहरू वृद्धि हुने, अरूको मन जित्न नसक्ने, बन्न लागेको काम पनि बिग्ने, बोली वचन व्यवहारहरू पनि अरूको निम्ति नकारात्मक भइदिने, समाज सेवा, राजनीति, कम्पनीको काम आदि सामूहिक कार्यमा विघ्न बाधाहरू आउने, शत्रु लाग्ने आदि समस्याहरूको समाधानको लागि भाग्योदय चक्र लगाइन्छ। व्यापार चक्र व्यापार व्यवसाय नफाप्ने, आर्थिक लेनदेनको कामहरूमा असफल हुने, ऋण लाग्ने, व्यापारमा घाटा हुने, ऋण दिएको पैसा नउठ्ने आदि व्यापार र लेनदेनसँग सम्बन्धित कुनै पनि समस्याको समाधान गर्न, विशेष गरी व्यापार व्यवसायलाई स्थिर र वृद्धि गर्नका लागि यो व्यापार चक्र लगाउने वा कार्यालयहरूमा राख्ने गरिन्छ। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। एफसीले पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा काठमाडौँ रेजर्सलाई 3-0 गोल अन्तरले पराजित गर्दै धनगढीले पहिलो जित निकालेको हो। धनगढीलाई जित दिलाउन ओलावा आफिसले 2 गोल गरे, त्यस्तै टङ्क बस्नेतले 1 गोल गरे। काठमाडौँ विरुद्ध धनगढीले पहिलो हाफमै 3 गोल गरेको थियो। खेलको 19औं मिनेटमा टङ्क बस्नेतले गोल गर्दै धनगढीलाई अग्रता दिलाएका थिए। खेलको 22औं मिनेटमा ओलावाले गोल गर्दै धनगढीलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको पहिलो हाफको इन्जुरी समयमा ओलावाले व्यक्तिगत दोस्रो गोल गर्दै धनगढीलाई 3-0 को जित दिलाए। खेलको 68औं मिनेटमा धनगढी 10 खेलाडीमा समेटियो। रमेश दङ्गाल दोहोरो पहिलो कार्ड सहित रातो कार्ड पाएर मैदानबाट बाहिरिएका थिए। काठमाडौँका रमेश बर्तोलालाई खराब ट्याकल गरेपछि दङ्गालले कार्ड पाएका हुन्। जितसँगै धनगढीले 2 खेलमा 3 अङ्क जोडेको छ। पहिलो खेलमा धनगढी विराटनगर सिटीसँग 3-0 ले पराजित भएको थियो। काठमाडौँको यो पहिलो हार हो। काठमाडौँले 2 खेलमा 3 अङ्क जोडेको छ। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार र साथै सचेत रहनुहोला।